हेलो एभ्रिवान, भेरी गुड मर्निङ को अल अफ यू। आजको भिडियो तपाईहरुको फेरि पनि एप्लाइड मेकानिक्समा रहेको छ। धेरै विद्यार्थीहरूले साथीहरूले मलाई मेसेन्जरमा इभन कमेन्टमा पनि लेख्नु भएको छ कि सर एप्लाइड मेकानिक्समा बीम सम्बन्धी एनालाइसिस र बीम सम्बन्धी अझै भिडियो हाल्नुस्, हामीहरूलाई धेरै नै कन्फ्युजन भइरहेको छ। अनि त्यसमा पनि मैले क्वेसन ब्याङ्क हेरेँ, त्यसमा क्यान्टिलिभर बीम सम्बन्धी पनि क्वेसनहरू सोधेको रहेको छ। पोखरा युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा अनि पूर्वाञ्चल युनिभर्सिटीमा अनि मिड वेस्टर्न युनिभर्सिटीमा पनि सोधेको रहेको छ। मैले हेरेँ क्वेसनहरू त सिम्पली सपोर्टेड बीममा मैले लगभग 3वटा भिडियो गराइसकेको छु। आजको भिडियो हाम्रो रहेको छ क्यान्टिलिभर बीम सम्बन्धी। त क्यान्टिलिभर बीमलाई हामीले कसरी शेयर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्रामहरू क्याल्कुलेसन गर्न ड्र गर्ने हो, त्यो क्याल्कुलेसनहरू गर्ने हो, त्यो आजको भिडियोमा हामी पढ्छौँ। ल त आजको भिडियो हामी सुरु गरौँ। अब धेरै विद्यार्थीहरूले मलाई यो पनि भनिसकेका छन् कि सर अरू सबैको भिडियोहरू पनि बनाउनु, तर म यो अहिले लकडाउनको समय हो, लकडाउनको समयमा मलाई मार्कर पनि अहिले भेटाइरहेको छैन, इङ्क पनि भेटाइरहेको छैन। अनि त्यही पनि म घर आएको छु र घर आउँदाखेरि मैले धेरै बुक पनि ल्याएको छैन। सो ल्याक अफ द बुकको कारणले गर्दा मैले धेरै सब्जेक्टको भिडियो बनाउनमा पाइरहेको छैन, त्यसको लागि म सरी। र त आजको क्वेसन हाम्रो क्यान्टिलिभर बीम सम्बन्धी के रहेको छ त्यो तपाईको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुस् के भनेको छ। म क्वेसन पढ्दिनँ, त्यसमा त्यही भनिएको छ कि शेयर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्रामहरू कोर्नलाई यो क्वेसनहरू जेनरली 10 देखि 15 मार्क्समा सोधिएको हुन्छ। त क्वेसन मैले सरासर व्हाइट बोर्डमा सारिदिएको छु, तपाईँ क्वेसनलाई एनालाइज गर्नुस्। कहाँ युडिएल फोर्स लागेको छ, कहाँ हाम्रो पोइन्ट रुल लागेको छ, कुन पोइन्टमा हाम्रो पोइन्ट रुल लागेको छ, कति डिस्टेन्समा दिएको छ। अब यो हाम्रो क्यान्टिलिभर बीम हो। क्यान्टिलिभर बीमको अर्थ के हुन्छ, जस्तै यहाँ फिक्स छ, मानौ यो वाल छ, मैले यहाँ यो समातेछु, यो हाम्रो के छ, बीम छ यहाँ यसरी। त यो क्यान्टिलिभर बीम यहाँ फोर्स लागिरहेको छ भने त यहाँ फोर्स लाग्दाखेरि यसले तलतिर के गर्न खोज्छन्, झार्न खोज्छ। यहाँ सपोर्ट छ भने यसरी रोटेट गर्न खोज्छन्, माथिबाट फोर्स लाग्यो भने जसरी यसरी माथिबाट यसरी रोटेट गर्न खोज्छन्। अब रोटेट हुँदाखेरि यो बीम कुन प्रकारले डिफ्लेक्सन हुन खोज्छन् त, यहाँ हेर्नुस्। यो बीम भनेको यस्तो छ भने यो बीम हाम्रो यो तरिकाले के डिफ्लेक्सन हुन खोज्छन्, यसरी यहाँ छ, यसरी यो तरिकाले डिफ्लेक्ट हुन खोज्छ। त डिफ्लेक्सन कुन कारणले हुन खोज्छन्, कुन डाइरेक्सनमा यो के भाँच्न खोज्छन्, फेलेर खोज्छन्, यो भनेको त्यो डाइरेक्सनमा। सबभन्दा पहिला जब तर यो अहिले भाँचेको छैन, भाँच्न खोज्छ, कतिले यसले रेजिस्ट गरिरहेको छ, कति यहाँ बेन्डिङ मोमेन्ट अकर्स भइरहेको छ त, यो इन्ड पोइन्टमा, यहाँ इन्ड पोइन्टमा बेन्डिङ मोमेन्ट कति अकर्स भइरहेको छ, त्यहाँ भर्टिकल फोर्स कति रिएक्सन डेभलप भइरहेको छ, त्यो भन्छ हामीलाई निकाल्नको लागि। अनि जुन डिफ्लेक्सन हुन्छ नि त्यो कस्तो प्रकारले बेन्डिङ मोमेन्टको डायग्राम डिफ्लेक्सन हुन्छ त, त्यो भन्छ हामीलाई के ड्र गर्नको लागि। तब क्यान्टिलिभर बीममा मैले तपाईलाई भनिसकेको छु कि हिन्जमा 2वटा रिएक्सन डेभलप हुन जान्छन्, जहाँ कि रोलरमा एउटा भर्टिकल रिएक्सन मात्र डेभलप हुन जान्छन्। र क्यान्टिलिभर बीममा हाम्रो 3वटा के रिएक्सनहरू डेभलप हुन जान्छन्। 3वटा रिएक्सन भनेको के, जस्तै यो छ भने माथिबाट फोर्स लाग्यो भने यो तलतिर रोटेट हुँदै तलतिर यो जान दिँदैन, मिन्स भर्टिकली फोर्स लागिरहेको हुन्छ, न यता न उता जान दिन्छ, मिन्स यहाँ होरिजन्टल फोर्स पनि लागिरहेको हुन्छ। अनि यो तल पनि रोटेट गर्दा दिँदैन, मिन्स यहाँ हाम्रो एउटा मोमेन्ट अफ द रेजिस्टेन्सले रेजिस्ट गरिरहेको हुन्छ। त यहाँ हाम्रो 3वटा फोर्सहरू लाग्ने भएको, एउटा यो डाइरेक्सनमा, एउटा यो डाइरेक्सनमा, अनि माथिबाट यसरी क्लकवाइज डाइरेक्सनमा फोर्सहरू यो सबै लागिरहेको छ, क्लकवाइज फोर्स मोमेन्टहरू। त्यहाँ भनेको हाम्रो एन्टी क्लकवाइज मोमेन्ट जेनेरेट पक्कै हुन जान्छन्। एनालाइसिस गर्नुस्, माथिबाट यसरी फोर्स लागिरहेको छ भने यो अहिले हाम्रो भाँचेको छैन भने त पक्कै यहाँ रेजिस्ट गरिया होला कुनै मोमेन्टले, त्यो भनेको वाल छ भने वालले गरे होला, त्यो भनेको एन्टी क्लकवाइज पक्कै लागेको होला नि, त्यो भनेको बेन्डिङ मोमेन्ट मैले एमए मानिदिएँ, यहाँ मैले यसलाई भिए मानिदिएँ, अनि यो यसलाई भिएक्स मानिदिएँ। अब यो 3वटै भ्यालु भनेको यो 3वटा जुन आयो नि अननोन रिएक्सन, यो 3वटा अननोन रिएक्सनको भ्यालु केही न केही हुनै पर्छ भनेर जरुरी छैन। यहाँ भर्टिकल फोर्स मात्र दिएको छ, त्यही भएर भिएसँग त इक्वल हुन्छ नै। अनि यो फोर्सहरू लागिरहेको छ क्लकवाइज डाइरेक्सनमा, त्यही भएर एन्टी क्लकवाइज मोमेन्ट जेनेरेट हुन्छ नै। तर यहाँ कुनै पनि होरिजन्टल फोर्स लागिरहेको छैन, मिन्स यहाँ हाम्रो भिएक्स इक्वल टु 0 हुने भएको। हामीले यस्तै पनि बुझ्न सक्छौँ परीक्षामा कि यदि हाम्रो होरिजन्टल फोर्स लागिरहेको छ कुनै डाइरेक्सनमा छ भने हाम्रो हिन्जमा जुन होरिजन्टल रिएक्सन हुन्छ त्यो 0 हुन जान्छन्, लागिरहेको छैन भने त्यहाँ यो पनि 0 हुने भएको। मैले यो फिगरलाई मेटेँ कसरी कुन डाइरेक्सनमा बेन्डिङ मोमेन्ट अकर्स हुन जान्छन् त्यो मैले देखाउन खोजेको थिएँ। तब सबभन्दा पहिला शेयर फोर्स क्याल्कुलेसन गर्छौँ। शेयर फोर्स क्याल्कुलेसन गर्नुभन्दा अगाडि सबभन्दा पहिला हाम्रो रिएक्सन कसरी डेभलप हुन कतिको डेभलप हुनु भएको त्यो पहिला हामी क्याल्कुलेसन गर्छौँ। टोटल भर्टिकल फोर्स F5 इक्वल टु मैले 0 गरेँ, F5 इक्वल टु 0 गरेँ, अपवर्ड फोर्स पोजिटिभ, तल फोर्स नेगेटिभ गरेँ।
अब गर्दाखेरि हाम्रो VA भनेको पोजिटिभ माथितिर गइरहेको छ, VA प्लस प्लस हैन, अब डाउनवर्डतिर फोर्स भइरहेको छ भने माइनस के हुने भएको 3 हुने भएको। सिमिलरली 2 into 1 यतिको डिस्टेन्समा लागिरहेको छ युडिएल, सो 2 into 1 माइनस 2.5 इज इक्वल टू 0। यहाँबाट हाम्रो VA को भ्यालु कति आउने भएको 7.5 किलोन्युटन आउने भएको। अब हाम्रो MA यो त 0 नै हुन जान्छन्, यसको पनि हाम्रो रिएक्सन 7.5 आयो किलोन्युटन माथितिर। अब MA को भ्यालु निकाल्नु पर्यो हामीलाई। MA को भ्यालु निकाल्दाखेरि यहाँ एन्टी क्लोकवाइज मोमेन्ट जेनेरेट भयो, त्यो एन्टी क्लोकवाइज टोटल मोमेन्ट समेसन A इज इक्वल टू 0 हामी गर्छौँ। मोमेन्ट A मा कति आयो माइनस आयो। किन आयो माइनस? किनकि यो क्लोकवाइज मैले पोजिटिभ माने, एन्टी क्लोकवाइज मोमेन्ट भनेको नेगेटिभ मैले माने, त यो MA भनेको एन्टी क्लोकवाइज छ, त्यही भएर नेगेटिभ आयो। अब अरू सबै फोर्सहरू सबै क्लोकवाइज डाइरेक्सनमा भइरहेको छ, त्यो भनेको सबै क्लोकवाइज मोमेन्ट हो। क्लोकवाइज मोमेन्ट भनेको पोजिटिभ। अब 3 into 1 त प्लस 3 into 1 हैन, अनि यो प्लस 2 into 1 यो कति डिस्टेन्समा छ? यो डिस्टेन्स यो भनेको यो टोटल कन्सन्ट्रेसन फोर्स कहाँ लाग्ने भयो? यहाँ लाग्ने भयो। कति डिस्टेन्समा? यहाँबाट 1 मिटरको डिस्टेन्समा 1 यो 3.5 इन्टु 3.5 हुने भएको। सिमिलरली अब हाम्रो 2.5 इन्टु यो कति डिस्टेन्समा छ? टोटल डिस्टेन्स जोड्दाखेरि हाम्रो हुन जान्छन् 5 इज इक्वल टू 0। अनि यहाँबाट हाम्रो MA को भ्यालु आउन जान्छन् के पोजिटिभ, जुन आयो 20.5 किलोन्युटन मिटर। तर लेख्दाखेरि हामी नेगेटिभ भ्यालु लिन्छौँ, यहाँ पोजिटिभ आयो किनकि यो एन्टी क्लोकवाइजमा छ, नेगेटिभ हामी लिन्छौँ। त यहाँबाट हाम्रो एट सपोर्ट पोइन्टमा भर्टिकल रिएक्सन अनि भर्टिकल के अरे बेन्डिङ मुभमेन्ट कति आइरहेको छ एन्टी क्लोकवाइज, त्यो पनि हामीले क्याल्कुलेसन गर्यो। अब शियर फोर्स क्याल्कुलेसनको पालो हो, त्यही भएर शियर फोर्स क्याल्कुलेसन लेख्नुहोस्। यहाँ शियर फोर्स क्याल्कुलेसन मैले यो भ्यालुलाई छिटै नै अन्त गर्छु म। शियर फोर्स क्याल्कुलेसन एट पोइन्ट A मा गर्दाखेरि, राइटमा गर्दाखेरि लेफ्टमा 0 नै हुन्छ, राइटमा गर्दाखेरि यो भर्टिकल फोर्स कति गइरहेको छ? माथितिर जाँदाखेरि पोजिटिभ, तलतिर आउँदाखेरि नेगेटिभ। 7.5 माथितिर गयो हैन। किलोन्युटन मिटर मैले किलोन्युटन मिटर यहाँ लेखिन, याद राख्नुहोस्। अनि शियर फोर्स डायग्राम सिमिलरली पोइन्ट E मा, E को लेफ्टमा भनेको यही आयो। E को लेफ्टमा केही पनि फोर्स छैन यहाँ भनेको यही इक्वल टू हुने भएको। सिमिलरली अब शियर फोर्स डायग्राम E को राइटमा गर्दाखेरि 7.5 छ, यो तलतिर आइरहेको छ। राइटमा ठ्याक्कै यही पोइन्टमा फोर्स लागेको छ। राइटमा क्याल्कुलेसन गर्नु भनेको त्यही पोइन्टमा फोर्स लाग्नु हो, याद राख्नुहोस्। त्यही पोइन्टमा फोर्स लाग्नु हो, त त्यो E मा त्यही पोइन्टमा फोर्स 3 मिटरको लागिरहेको छ। 3 मिन्स 4.5 किलोमिटर मिटर। अब हेर्नुहोस्, अब सबभन्दा पहिला यसको फ्री बाई डायग्राम गर्दाखेरि हामीलाई सजिलो हुन्छ। फ्री बाई डायग्राम मैले यहाँ कोरेला हैन, गर्दाखेरि यो भर्टिकल फोर्स गइरहेको 7.5, यहाँ एन्टी क्लोकवाइज मोमेन्ट गइरहेको छ MA, जुन भनेको हाम्रो कति हुन जान्छ 22.5 अहिले हामीले क्याल्कुलेसन गर्यो। यो E पोइन्टमा हाम्रो फोर्स लागिरहेको छ, त्यो भनेको हाम्रो 3 किलोमिटर हुन जान्छन्। सिमिलरली यो हाम्रो E मा त हैन, यो त E मै हो। अब यो हाम्रो यदि D पोइन्ट छ भने, यो हाम्रो C पोइन्ट छ भने, यो बीचमा हाम्रो एउटा फोर्स लागिरहेको छ, त्यो भनेको 2 किलोमिटर हुन जान्छन्, जुन भनेको यो कति मिटरको डिस्टेन्समा हो? यो भनेको 1 मिटर, यो पनि 1 मिटर, अनि यो 1.5 मिटर, यो 1 मिटरको डिस्टेन्समा हो। अनि यो भनेको B पोइन्टमा फोर्स लागिरहेको छ, त्यो भनेको 2.5 किलोमिटर हो, यो भनेको 0.5। यो डिस्टेन्स बढी देखा पनि यो भनेको त्यस्तै नै हो, याद राख्नुहोस्। तो 3 यति। अब यहाँ E पोइन्टमा हामीले निकाल्यो राइट साइडमा, E बाट तपाई D मा जानुस्। D को लेफ्टमा राइटमा यहाँ बीचमा कुनै पनि फोर्स छैन, त्यही भएर यो फोर्स इक्वल टु शियर फोर्स डायग्राम D को लेफ्टमा, शियर फोर्स डायग्राम D को राइटमा, अनि यहाँसम्म भयो। अब C को शियर फोर्स डायग्राम C को लेफ्टमा गर्दाखेरि हाम्रो के हुन जान्छन् 4.5 यो छ, अनि 2 भनेको घट्यो अब तलतिर, मिन्स 2.5 हुने भएको। C को लेफ्टमा 2.5, अब C को राइटमा शियर फोर्स डायग्राम C को राइटमा त्यही फोर्स हुनु भएको कति 2.5। अब E यो के छ B, त शियर फोर्स डायग्राम के B को लेफ्टमा यही फोर्स हुन जान्छन्, यो भनेको शियर फोर्स डायग्राम B को लेफ्टमा, अनि B को राइटमा गर्दाखेरि राइटमा ठ्याक्कै 2.5 किलोमिटर फोर्स लागिरहेको छ, त्यो भनेको के हुन जान्छन्, जुन यति फोर्स कति छ 2.5 छ, यो 2.5 तलतिर आइरहेको छ, 2.5 इक्वल टु 0।
मिन्स अन्तिममा शियर फोर्स डायग्राम यदि हामीले क्याल्कुलेसन गर्दैछौँ भने त्यहाँ भनेको 0 आयो भने हामीले भर्टिकल रिएक्सन मोमेन्ट जुन निकाल्यौँ नि त्यो भनेको करेक्ट छ भनेर एक्जाममा तपाईँले बुझ्नु पर्यो कि ढुक छ यहाँसम्म गरेको हामीले क्याल्कुलेसन ठिक छ, अब हामीले अगाडि बढ्नु पर्यो। यदि 0 किलोमिटर आइरहेको छैन भने पक्कै बुझ्नु केही न केही क्याल्कुलेसनमा मिस्टेक भएको छ। त्यही भएर एकचोटि एक्जाममा यदि आएन भने त्यो माथि सरासर एकचोटि चेक गरिहाल्नु, किनकि धेरैजना एक्जामिनरहरूले क्वेसन भनेको एन्सर मिलेको छ कि छैन भनेर त्यसैमा मार्क दिइरहेको हुन्छ, प्रोसेसमा दिइरहेको हुँदैन। त्यही भएर एकचोटि त्यो पनि विचार गर्नुहोस्। अब शियर फोर्स डायग्राम हामीले क्याल्कुलेसन गर्यौँ। अब शियर फोर्स डायग्राम क्याल्कुलेसन गरिसकेपछि हामीले के गर्न सक्छौँ, शियर फोर्स क्याल्कुलेसन गरिसकेपछि हामीले शियर फोर्स डायग्राम निकाल्न सक्छौँ। त्यो भनेको कुन तरिकाले, यहाँ हेर्नुहोस्, यही फिगर मैले यसरी कोरेला हैन, यो पोइन्ट हाम्रो के छ, ई छ, यो पोइन्ट हाम्रो के ई छ, यो डी छ, यो सी छ, यो बी छ। ए पोइन्टमा हाम्रो कति आएको थियो तपाईँ एकचोटि उस गर्नुहोस्, भिडियोलाई पछाडि गर्नुहोस् अथवा कोहीमा सार्दै जानु भन्नु छ कति। ए पोइन्टमा हाम्रो आएको थियो 7.5, 7.5 मैले पोजिटिभ माथि गएँ, यो प्लस यो नेगेटिभ हैन। 7.5 आएपछि हाम्रो ई पोइन्टमा के थियो, ई पोइन्टको लेफ्टसम्म यही थियो, ई पोइन्टको लेफ्टसम्म हाम्रो यही थियो। अनि ई पोइन्टको राइटमा कति आयो, 4.5 आयो। ई पोइन्टको राइटमा 4.5 आयो, त्यही भएर यहाँबाट यहाँ जान्छ तल अनि तल आउँछौँ हामी। अनि यहाँदेखि सी को लेफ्टसम्म हाम्रो त्यही फोर्स हुन्छ, सी को लेफ्टसम्म त्यही फोर्स हुन्छ। सी को राइटमा जाँदाखेरि 2.5 हुन्छ, डी को राइटसम्म त्यही फोर्स हुन्छ हैन। सी को लेफ्टमा जाँदाखेरि कति 2.5 आउँछ, 2.5 आउँछ, 2.5। यहाँ अलि यो 4.5 हो, 2.5 हो, यहाँ बुझ्नुहोस्। यो 4 के अरे यो हाम्रो आयो कति 7.5, यो 4.5, यो 4.5, यो 2.5, 2.5 भएपछि हाम्रो के हुन जान्छ नि, यो 2.5 यहाँसम्म जान्छ नि, यो 0 हुन्छ। त यसरी हाम्रो यो अनि यसरी यो हामी जोड्छौँ, यसरी जो जोड्छौँ, यसरी यहाँसम्म जान्छन्। अनि यो यहाँ के छ, युडिएल छ, युडिएल छ भने हाम्रो के हुन जान्छ, स्लोप हुन जान्छन् केमा, शियर फोर्स डायग्राममा यसरी स्लोप हुन्छ यसरी। अनि यहाँबाट यसरी हामी जान्छ अनि यो 0 हुन्छ, यो 2.5, यो पनि 2.5। त यो हाम्रो भयो शियर फोर्स डायग्राम, पोजिटिभ छ। यसरी हामीले यसलाई मार्क गरिदिन्छौँ। यहाँसम्म तपाईँलाई पुरै मजाको साथ क्लियर होला, मैले यसलाई मेट्दैछु। अब हाम्रो बेन्डिङ मोमेन्ट डायग्राममा जान्छौँ। यो एकदमै सजिलो छ, तै पनि विद्यार्थीहरू धेरैहरू यसमा गल्ती गरिरहेको हुन्छ, कसरी गर्ने हो के गर्ने हो सर भनेर कमेन्ट गरिरहेको थियो। अब हामीले बेन्डिङ मोमेन्ट डायग्राम को लागि क्याल्कुलेसन गर्छौँ। बेन्डिङ मोमेन्ट डायग्राम लेख्नुहोस् यहाँ, बेन्डिङ मोमेन्ट 8 पोइन्ट ए मा हामीले निकालिसकेका छौँ। कति आएको छ, 22.5 आएको छ। त्यो भनेको एन्टी क्लकवाइज आएको छ, एन्टी क्लकवाइज भनेको नेगेटिभ हो। त्यही भएर बेन्डिङ मोमेन्ट 8 पोइन्ट ए भनेको माइनस हो, नेगेटिभ भनेको मैले माइनस लिए किनकि एन्टी क्लकवाइज थियो, क्लकवाइज हामीले पोजिटिभ लिन्छौँ। त यो किलोमिटर मिटरमा आयो। अनि सिमिलरली बेन्डिङ मोमेन्ट 8 पोइन्ट हामीले बी मा क्याल्कुलेसन गर्छौँ। बी मा क्याल्कुलेसन गर्दाखेरि सरी ई छ भने हाम्रो कति आयो, यो बेन्डिङ मोमेन्ट यो पहिला 22.5 हैन। अनि ईमा यो फोर्स आइरहेको छ 7.5 भनेको क्लकवाइजमा आइरहेको छ, त्यही भएर 7.5 इन्टु 1 डिस्टेन्समा छ, त्यही भएर -5 किलोमिटर 15 किलोमिटर आयो। सिमिलरली बेन्डिङ मोमेन्ट 8 पोइन्ट हाम्रो केमा, डीमा। त डीमा गर्दाखेरि यो त हाम्रो बेन्डिङ मोमेन्ट जोडिन्छ नै 22.5। सिमिलरली 7.5 प्लस 7.5 क्लकवाइजमा छ, यो डी सम्मको डिस्टेन्स 2.5 भयो, 2.5 हैन। अनि डीमा जोड्दाखेरि हाम्रो 3 किलोमिटरको फोर्स आइरहेको छ, त्यही भएर क्लकवाइज त्यो एन्टी क्लकवाइज छ, त्यही भएर नेगेटिभ 3 इन्टु 1.5 डिस्टेन्समा छ। यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु यति आयो। तपाईँ पनि क्याल्कुलेसन गर्दै गर्नुहोस् कि एक्जाम यदि क्याल्कुलेसन तपाईँले मजाको साथ गर्नु भएन भने, क्याल्कुलेसन फास्ट हान्नु भएन भने पक्कै नै तपाईँ क्वेसन छाड्नुहुन्छ अर्को यो 15 मार्क्सको चक्करमा। अनि बेन्डिङ मोमेन्ट 8 पोइन्ट अब केमा, सीमा गर्नु पर्यो। त यहाँ हेर्नुहोस् -20.5 प्लस 7.5 इन्टु यो डिस्टेन्समा मात्र चेन्ज हुन जान्छन्। जुन 2.5 छ भने सीमा जाँदाखेरि यो डिस्टेन्स हाम्रो जोड्ने भयो, 2 डिस्टेन्स जोड्ने भयो। मिन्स हाम्रो यो के हुन जान्छन् 4.5 हुन जान्छन्। अनि यो भनेको यस्तै घुमाउँछ एन्टी क्लकवाइज, त्यही भएर नेगेटिभ हुन जान्छन् 3.5 इन्टु 3.5 अनि के 2 इन्टु 1.1 इन्टु 1.25 यति हाम्रो क्याल्कुलेसन आयो। अनि बेन्डिङ मोमेन्ट 8 पोइन्ट अब केमा गर्नु पर्यो, बेन्डिङ मोमेन्ट 8 पोइन्ट बी मा गर्नु पर्यो। बी मा हेर्नुहोस्, बी मा हाम्रो बेन्डिङ मोमेन्ट 0 नै आउँछ। किन 0 आउँछ, किनकि 8 पोइन्ट इन पोइन्टमा 0 नै हुन्छ हैन।
अब तपाईलाई चाहियो हैन 0 हुँदैन भनेर चेक पनि गर्न सक्नुहुन्छ। त्यही भएर प्रुफको लागि मैले गरिदिए। बी मा पोइन्ट गर्नुस् हैन, गर्दाखेरि 22 पोइन्ट यति पोजिटिभ 7.5 यो डिस्टेन्स कति जोड्नु भयो 0.5 जोड्नु भयो भनेको 5 हुने भएको 3.5 * 4 हुने भएको 2 * 1.1.5 हुने भएको हैन। यो जोड्दाखेरि 0 किलोमिटर आयो यहाँबाट। अब यसलाई हामीले के गर्छौं, यसलाई अब हामी बेन्डिङ मोमेन्ट डायग्राममा देखाउँछौं। त बेन्डिङ मोमेन्ट डायग्राममा देखाउँदाखेरि जस्तै यो छ, सबै नेगेटिभ फोर्स आएको छ। यो माथिको लागि मैले पोजिटिभ तल नेगेटिभ भने हैन। त यो 22.5 ए पोइन्टमा आएको छ। यो हाम्रो ए पोइन्ट छ, यो हाम्रो ई पोइन्ट छ, यो हाम्रो डी पोइन्ट छ, यो हाम्रो सी पोइन्ट छ, यो हाम्रो बी पोइन्ट छ। त ई पोइन्टमा कति आएको छ, ई पोइन्टमा 15 किलोमिटरको फोर्स आएको छ यसरी हैन। 15 भनेको यसरी आएको छ ल। अनि डी पोइन्टमा जाँदाखेरि हाम्रो 8 आएको छ यसरी। अनि यसमा जाँदाखेरि 1 पोइन्ट आएको छ यसरी। अनि यसमा 0 आएको छ। त यो भनेको यहाँ के हुन्छ, केही पनि फोर्स छैन, यो हाम्रो स्लोप डाइरेक्सनमा जान्छ। यहाँ हाम्रो ई देखि डी सम्म केही पनि छैन, यो पनि हाम्रो यस्तै जान्छ, यस्तै जान्छ। अनि डी देखि सी सम्म हाम्रो के छ, युडियल फोर्स छ। युडियल फोर्स हुँदाखेरि हाम्रो के हुन जान्छन्, शेयर फोर्समा स्लोपमा हुन्छ भने यसमा पराबोलिक हुन्छ। त पराबोलिक भनेको युडियलको लागि हाम्रो यस्तै हुन्छ। यो कसरी हुन्छ तपाईले मैले प्रिभियस भिडियोमा सबै कुरा मैले भनिसकेको छु। अनि यहाँबाट डाइरेक्ट बी मा जाँदाखेरि 0 हुन्छ यसरी। त्यो हाम्रो के हुने भइगयो, यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम हुने भइगयो। त यसरी तपाई क्याल्कुलेसन गर्न सक्नुहुन्छ यसरी। त यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भयो यसरी। अब यसरी तरिकाले हामीले के गर्यो, बेन्डिङ मोमेन्ट शेयर फोर्स डायग्राम गर्यो। बेन्डिङ के को लागि, हामीले क्यान्टिलिभर बीमको लागि। अब यो लकडाउनको अवस्था छ। लकडाउनको अवस्थामा तपाई घरमा बस्दाखेरि धेरै मोबाइलको एडिक्सन भएर फेसबुकहरु चलाउनुहुन्छ होला, मलाई विश्वास छ। तर त्यो नगर्नु, टाइमलाई वेस्ट नगर्नुस्। तपाई आफ्नो जीवनमा केही न केही गर्न आउनुभएको छ। याद राख्नुस्, तपाईले यो पृथ्वीमा आउनुको एउटा मेन उद्देश्य हो, केही न केही हो। तपाई आफ्नो बुवा आमाको लागि केही न केही गर्नुपर्छ। तपाई इन्जिनियर बन्न आउनुभएको छ, तर इन्जिनियर मात्र बन्नु हाम्रो उद्देश्य हो र होइन। तपाई एउटा इन्जिनियर बन्नको लागि यति नाटक 4 वर्ष गर्नुहुन्छ, कहाँ साथीसँग पिकनिक मनाउनुहुन्छ, कहाँ कहाँ गएर डुल्नुहुन्छ। तर सबै अहिले यो उमेरमा गर्नु त्यो वेस्टेजको मात्र काम हो मलाई जस्तो लाग्छ। याद राख्नुस्, वी हैव कम इन दिस वर्ल्ड टु इंट्रोड्यूस माई सेल्फ बाई प्रोभाइडिङ द सर्भिस टु अदर्स। हामीले अरूलाई सर्भिस प्रोभाइड गरेर आफ्नो नाम यहाँ कायम गर्नु छ। आफ्नो सेल्फिसको लागि मात्र हामीले आएको छैनौँ। एउटा राम्रो व्यक्तिले नै भनेको छ कि यो पृथ्वी आफैमा एउटा सुन्दरताले भरपूर्ण छ, तर यो पृथ्वीलाई अझै हामीले सुन्दर बनाउनको लागि आएका छौँ। अब तपाई इन्जिनियर भएर यो पृथ्वीलाई ठाउँ ठाउँमा ब्रिज बनाएर, घर पुलहरु बनाएर सुन्दरताले बनाउनुहुन्छ कि अरूलाई सेवा गरेर बनाउनुहुन्छ, त्यो तपाईमा डिपेन्ड पर्छ। सो अहिले हाम्रो उमेर हो आफूले आफूलाई पहिचान्नु, आफ्नो आफूभित्र भएको कलालाई पहिचान्नुस्। अनि के गर्नु पर्यो, यो टाइमको सदुपयोग गर्नु पर्यो। यो सोशल मिडियामा भएर फेसबुकमा च्याटिङ गरेर केही हुने बेला छैन। त्यही भएर पढ्नुस्, आफ्नो पनि छुट्टै एउटा नाम पहिचान कायम गर्नुस्, टाइमलाई युटिलाइज गर्नुस्। अब अर्को भिडियोमा हामी भेट गर्छौँ। थ्यांक यू फर वाचिङ। बाई बाई।